हराभरा चाहिँ नगर बनाउने त्यसको लागि चाहिँ योग्य उम्मेदवार छानेर आफ्नो होइन राम्रो मान्छे चाहिँ छानेर आइयो हरेक चिजमा चाहिँ फेरि पुनः जागरण जस्तो र एउटा चाहिँ नि भन्यो कि यो हाम्रो आपसी होइन हाम्रो चाहिँ ओडाको यो सम्पूर्ण उसमा चाहिँ नि फेरि एउटा चाहिँ नयाँ लहर आएर एउटा विकास निर्माणमा सबैले चाहिँ नि सबैको साथ लिएर तपाईँको विकास उहाँहरूले गर्नुहुन्छ कि भन्ने मैले एउटा आशा राखेको छु। अब देशको आफ्नो टोल छिमेकीदेखि लिएर देशसम्म चाहिँ राम्रो किसिमबाट बाटोघाटोदेखि लिएर खानेपानी होइन विद्युतसँग सबै चाहिँ भएको हुनु पर्यो। खासै के चाहिँ विकासका कामहरू केही भइरहेको छैन, खोइ अब के को कारणले हो यो बुझ्न सकिरहेको छैन होइन। राम्रो खारिएको नेता हुनुपर्छ जो कि देशलाई नि माया गर्ने चाहियो र बदमासी गर्नु भएन, आफ्नो देशलाई माया प्रेम गरेर विकास गर्नु पर्यो। राम्रो नेता चाहियो नि, त्यस्तो नराम्रो नेता के राम्रो भयो। अब मेरो लागि चाहिँ सामाजिक सेवा एउटा भयो, अर्को चाहिँ अब विकास बाटोको विकास धारो पानी बत्ती बिजुलीको चाहिँ एकदम उसले चाहिँ पहल गरोस् केन्द्रीय स्तर। मलाई पनि एकदम उत्साह छ, अब चाहिँ के होला कि भन्ने चाहिँ म आशावादी छु। हाम्रो टोलमा केही अब सुधारहरू जुन अड्किरहेका कामहरू यस्ता सबै चिजहरू चाहिँ अब व्यवस्थित तरिकाले चाहिँ जनताले दुःख नपाइकन चाहिँ नि अब कामहरू सजिलैसित होला कि भन्ने आशा राखेर नै यो मत हाल्न आएको हुँ। यहाँ त मत हाल्नुलाई चाहिँ त्यति गाह्रो राहत छैन, सुविधा नै चाहिन्छ। यो भर्खर आएको भर्खर हालिदियो चाहिँ फर्किहाल्नु पर्थ्यो। सिकेको थिएँ हिजो बेलुका नै सिकाउन आउनु भएको थियो, त्यही हो राम्रै लाग्यो। ज्येष्ठ नागरिकमा पऱ्यो छिटै हाल्न पायो, सजिलो हो नि, के भन्नु गाह्रो के गाह्रो लाग्यो तपाईँलाई? आँखा नदेखिने अहिले घर भनेर बिग्रेला भन्ने डर लाग्यो। हाल्ने तरिका चाहिँ सिकेको थियो, नमुना चाहिँ नकल छ नि मतपत्र त्यसँग पनि यसो यसो भनेर भनेर चाहिँ अलिक जान्ने सुन्नेसित चाहिँ सिकिरहेको थियो। भएन सजिलोसित गाविसमा त हाल्यो भने राम्रोसित हाल्ने राम्रो होस् कार्य फेर नजाओस्।